हेलो एभ्रिवान, नमस्ते। वेलकम टु आरवाई केमिस्ट्री। ल आजको लेक्चर हाम्रो होइन इलेक्ट्रोकेमिस्ट्रीमा रहेछ है। इलेक्ट्रोकेमिस्ट्रीको हाम्रो दुईवटा पार्ट, एउटा चाहिँ इलेक्ट्रोलाइटिक सेल, अर्को चाहिँ ग्याल्भेनिक सेल है। हुन त होइन एनइबीको अनुसार है, एनइबीको सिलेबस अनुसार यो इलेक्ट्रोलाइटिक सेललाई हामीले चाहिँ होइन इलेक्ट्रोलाइटिक सेललाई चाहिँ के अरे रिडक्स रियाक्सनमै पढाइ हुन्छ है। रिडक्स रियाक्सनकै सिलेबसमा राखिएको छ है त, रिडक्स रियाक्सनकै के भन्छ अरे च्याप्टरमा राखिएको छ। तर हामीले चाहिँ यो इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि हामीले इलेक्ट्रोलाइटिक सेल अनि ग्याल्भेनिक सेल दुवै चाहिँ हामी यसमै पढ्छौँ है। अनि रिडक्स च्याप्टर चाहिँ हामीले छुट्टै चाहिँ त्यसलाई पढाउँछौँ है त। ल मजा आउँछ है त, ध्यान दिएर पढ, केही नबुझेमा चाहिँ मजाले सोध्न मलाई है। ल हेरौँ। सो इलेक्ट्रोकेमिस्ट्रीमा सबसे पहिले हामीले के हेर्छौँ होइन, हेर त इलेक्ट्रोकेमिस्ट्री, केमिस्ट्री द्याट इज रिलेटेड टु के भन त इलेक्ट्रिसिटी, द्याट इज के इलेक्ट्रोकेमिस्ट्री है। यसमा हामीले पहिला इलेक्ट्रोलाइटिक सेल स्टार्ट गर्नुभन्दा पहिला होइन केही टर्म्सको बारेमा बुझौँ है। त्यो टर्म्स भनेको के रहेछ हाम्रो इलेक्ट्रोलाइट है। सो वाट आर इलेक्ट्रोलाइट्स, सानैदेखि पढ्यो होला, स्कुल लेभलदेखि पढ्यो होला। इलेक्ट्रोलाइट्स भनेको के त, इलेक्ट्रोलाइट्स भनेको त्यस्ता स्पेसिज होइन, त्यस्ता स्पेसिज अर कम्पाउन्ड जसले चाहिँ होइन के दिने अरे आयन्स दिने, भनेको जुन स्पेसिज चाहिँ डिसोसिएट हुने, केमा डिसोसिएट हुने, आयन्समा डिसोसिएट हुने है। र डिसोसिएट भएपछि होइन इफ इलेक्ट्रिसिटी पास गर्यो भने के हुन्छ अरे कन्डक्सन हुने है। यस्ता स्पेसिसलाई भन्छौँ कि इलेक्ट्रोलाइट्स भनेर भन्छौँ। दोज स्पेसिज विच डिसोसिएट इन्टु आयन्स है, और विच गिभ आयन्स एन्ड कन्डक्ट इलेक्ट्रिसिटी आर कल्ड के इलेक्ट्रोलाइट्स है त। ल इलेक्ट्रोलाइट्सको डिफ्रेन्ट टाइप्स हुन्छ। हामीलाई चाहिने भनेको इलेक्ट्रोलाइट्सको दुईवटा टाइप्स पढ्छौँ है त। कुन कुन रे, एउटा पढ्छौँ हामीले इलेक्ट्रोलाइट्स भनेको एउटा स्ट्रङ इलेक्ट्रोलाइट, अर्को चाहिँ पढ्छौँ के अरे विक इलेक्ट्रोलाइट। एउटा चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट, अर्को चाहिँ के अरे विक इलेक्ट्रोलाइट है। ल क्वेसन चाहिँ आइरहेको हुन्छ, इलेक्ट्रोलाइटबाट पनि क्वेसन आइरहेको हुन्छ है त। ल हेरौँ अब यो स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइटमा डिफ्रेन्सिएट गरौँ है। सिम्पल छ, राम्ररी बुझ हेर है। डिओडी भनेको डिग्री अफ डिसोसिएसन, डिओडी भनेको के अरे दिस इज डिग्री अफ डिसोसिएसन। डिओडी भनेको के अरे डिग्री अफ डिसोसिएसन, डिग्री अफ डिसोसिएसन है। सो डिग्री अफ डिसोसिएसन स्ट्रङ इलेक्ट्रोलाइटको लागि भन्यो भने कति हुन जान्छ है त। के हो यो डिग्री अफ डिसोसिएसन भनेको त, 1 मोल इलेक्ट्रोलाइटबाट, 1 मोल इलेक्ट्रोलाइटबाट, जस्तै NaCl भयो इलेक्ट्रोलाइट है त, स्ट्रङ एसिड्सहरू बेसेसहरू होइन, HCl भयो, H2SO4 भयो, NaOH भयो होइन, और साल्टहरू भयो, यसलाई हामी के भन्छौँ इलेक्ट्रोलाइट्स भन्छौँ। सो 1 मोल इलेक्ट्रोलाइटबाट होइन जति मोल आयन्सको फर्मेसन हुन्छ है, भनेको नम्बर अफ मोल्स अफ आयन्स डिसोसिएटेड फ्रम 1 मोल अफ इलेक्ट्रोलाइट इज कल्ड के डिग्री अफ डिसोसिएसन। 1 मोलबाट कति मोल डिसोसिएट भयो, 1 मोल इलेक्ट्रोलाइटबाट होइन कति मोल डिसोसिएट भयो, द्याट इज द के अरे डिग्री अफ डिसोसिएसन। रिप्रेजेन्ट गर्छौँ अल्फाले है। सो अल्फाको फर्मुला लेख्नु पऱ्यो भने के भन्छौँ हामीले नम्बर अफ मोल्स डिसोसिएटेड बाई टोटल नम्बर अफ मोल्स, बाई के अरे टोटल नम्बर अफ मोल्स। सो अल्फा इज द नम्बर अफ मोल्स डिसोसिएटेड बाई टोटल नम्बर अफ मोल्स, इट इज कल्ड कि डिग्री अफ डिसोसिएसन है। सो डिग्री अफ डिसोसिएसन जुन हुन्छ नि स्ट्रङ इलेक्ट्रोलाइटको होइन, त्यो भनेको 100% हुन्छ है। हुन त होइन दुनियाँमा कुनै पनि इलेक्ट्रोलाइट होइन जसको चाहिँ 100% डिसोसिएसन हुन्छ है, तर हामी मान्छौँ कि 100% हुन्छ। भनेको अल्फाको भ्यालु भनेको कति हुन्छ अरे 1 हुन्छ। कुन चाहिँ इलेक्ट्रोलाइटको लागि रे स्ट्रङ इलेक्ट्रोलाइटको लागि। विकको लागि भन्यो भने अल्फा इज के अरे लेस देन 1 हुन्छ है। विकको लागि अल्फा इज के अरे लेस देन 1
उहीको लागि अल्फा इज लेस देन 1 और लेस देन 100% भनौँ है। ल अनि यो हेर त जस्तै होइन HCl भयो। सो HCl भनेको डिसोसिएट हुन्छ 100% डिसोसिएट हुन्छ केमा रे H प्लस र Cl माइनसमा है। त आइदर यसलाई मोल्टेन स्टेटमा ल्याऊ, मोल्टेन भनेको हिट गरेर मेल्ट गरेको स्टेट, और यसलाई एक्वस स्टेटमा ल्याऊ। त HCl लाई पानीमा हाल्ने बित्तिकै एक्वस भनेको पानी, पानीमा हाल्ने बित्तिकै केमा डिसोसिएट हुन्छ H प्लस र Cl माइनसमा डिसोसिएट हुन्छ है। सो यसको 1 मोलबाट H प्लस र Cl मोल 2 मोल डिसोसिएट भयो हो कि नि है। सो 100% डिसोसिएट हुन जान्छ HCl, द्याट्स वाइ HCl इज के रे स्ट्रङ इलेक्ट्रोलाइट। यसको 1 मोलको 1 मोल नै डिसोसिएट हुन गयो है। सो HCl इज स्ट्रङ इलेक्ट्रोलाइट। सो स्ट्रङ इलेक्ट्रोलाइटको अल्फा इज के रे 1 100%, उहीको लागि के रे लेस देन 1। अब हेरौँ त HCl को डिसोसिएसन हेर त H प्लस Cl माइनस 1 मोल लियौँ, 1 मोल HCl भनेको हामीले पानीमा डिजल्भ गर्यो भने 1 मोल कम्प्लिटली डिसोसिएट हुन जान्छ केमा H प्लस र Cl माइनसमा कम्प्लिटली डिसोसिएट हुन जान्छ भनेको HCl को जुन डिसोसिएसन भयो नि त्यसलाई के भने हामीले रिभर्सिबल भने कि इरिभर्सिबल भने। एकचोटि डिसोसिएट भयो फेरि फर्केर आउँदैन है। इफ फर्केर आएन भने त्यस्ता डिसोसिएसनलाई के भन्छौँ हामीले इरिभर्सिबल भनेर भन्छौँ है। तर इफ डिसोसिएसन फर्केर आयो भने है भनेको रियाक्टेन्ट प्रोडक्ट बन्ने, फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्यो भने त्यस्ता डिसोसिएसनलाई के भन्छौँ हामीले रिभर्सिबल भनेर भन्छौँ है। तर स्ट्रङ इलेक्ट्रोलाइटको डिसोसिएसन त 100%। यसको मिनिङ है यसको जुन होइन डिसोसिएसन हुन्छ त्यो के हुन्छ रे इरिभर्सिबल हुन्छ भनेको फेरि चाहिँ प्रोडक्ट चाहिँ रियाक्टेन्टमा कन्भर्ट हुँदैन है। सो के भन्छौँ हामीले डिसोसिएसन इज इरिभर्सिबल। यता चाहिँ हेऱ्यो भने विक इलेक्ट्रोलाइट छ त यसको डिसोसिएसन इज के इरिभर्सिबल भनेको प्रोडक्ट फेरि चाहिँ केमा कन्भर्ट हुन्छ रियाक्टेन्टमा कन्भर्ट हुन्छ। यो आर गिभिङ पी यो भनेको इरिभर्सिबलको साइन हो है। आर रिभर्सिबल पी है यो भनेको हाम्रो रिभर्सिबलको साइन हो। के रे रिभर्सिबलको साइन हो। यसको मिनिङ प्रोडक्ट फेरि चाहिँ रियाक्टेन्टमा कन्भर्ट हुन्छ है। तर यता इरिभर्सिबलमा चाहिँ रियाक्टेन्ट चाहिँ कम्प्लिटली प्रोडक्टमा कन्भर्ट हुन जान्छ, प्रोडक्ट फेरि रियाक्टेन्टमा कन्भर्ट हुँदैन। अब हेरौँ त हामीले केमिकल इक्विलिब्रियम पढेका छौँ। इक्विलिब्रियम कन्डिसन एचिभ हुने भनेकै रिभर्सिबल रियाक्सनमा हो। त इरिभर्सिबल डिसोसिएसन छ भने इक्विलिब्रियम कन्डिसन एचिभ हुने नहुने। सो के लेख्छौँ हामीले इक्विलिब्रियम कन्डिसन इज नट एचिभड। इक्विलिब्रियम कन्डिसन इज के रे नट एचिभड। इक्विलिब्रियम कन्डिसन इज नट एचिभड इन केस अफ के स्ट्रङ इलेक्ट्रोलाइट। इक्विलिब्रियम कन्डिसन इज नट एचिभड। यता चाहिँ इक्विलिब्रियम कन्डिसन इज के रे एचिभड। के हुन जान्छ एचिभड हुन जान्छ है। यसलाई सिम्पल तरिकाले हामी बुझ्न सक्छौँ। हेर न कसरी है सबले हेर न सबको होइन लाइफमा घटेकै होला है। मानौँ होइन दुईजना छ है, एकजना बकुला अर्को चाहिँ बकुली है। बकुला बकुली छ है त, एकजना बकुला अर्को के रे बकुली है त। ल यो दुईटा बकुला बकुलीको बिचमा सच्चावाला प्यार कुनवाला रे सच्चावाला है। सच्चावाला अम्बुजा सिमेन्टवाला। अम्बुजा सिमेन्ट भनेको थाहा छ, अम्बुजा सिमेन्ट भनेको सच्चावाला स्ट्रङवाला है स्ट्रङवाला। ल केही कारणवश दुवैको के भयो रे ल बिछोड भयो है। के भयो रे बिछोड भयो। ल भन अब बिछोड भयो भने दुवैको हार्ट ब्रेक हुन्छ कि नै हुन्छ यस हुन्छ। कति पर्सेन्ट हुन्छ भन यस 100%। किनभने दुवैको बिचमा सच्चावाला के थियो समथिङ समथिङ थियो हो कि नै। त सच्चावाला समथिङ समथिङ भयो भने ब्रेकअप हुँदा के हुन्छ हार्ट ब्रेक 100% हो। त्यही भएर सच्चावाला स्ट्रङ इलेक्ट्रोलाइट छ भने त्यसको डिग्री अफ डिसोसिएसन के हुन्छ रे 100% हुन्छ। तर हेर त इफ यो दुईटा बकुला बकुलीको बिचमा झुटावाला भएको भए, झुटावाला समथिङ समथिङ भएको भए त्यसलाई भन्छौँ हामीले विक इलेक्ट्रोलाइट हो कि नै। त झुटावाला समथिङ समथिङ भएको भए होइन
बिचमा हैन दुवैको बिछोड हुँदा पनि के 100% ब्रेकअप हुन्छ, के 100% हार्डको ब्रेक हुन्छ, हुँदैन हो। सेम वेमा हामीले विक इलेक्ट्रोलाइटमा भन्न सक्छौँ अल्फा इज के रे लेस देन 100% और लेस देन 1। ल अर्को पोइन्ट अब रिलेट गरौँ है। यो साँच्चावाला बकुला बकुलीको समथिङ समथिङ है त। ल 100% हार्ट ब्रेक भयो। अब भन्न फेरि यो दुइटाको हैन मिल्ने चान्स कति, 0%। फेरि फर्केर आउँछ, सच्चावाला छ फर्केर आउँदैन है। हार्ट ब्रेक 100% फर्केर आउँदैन, कबीर सिंह बन्न जान्छ होइन। ल होइन कबीर सिंह नभनौँ देवदास बन्न जान्छ, देवदास है। थाहा छ नि देवदासको बारेमा। ल सो डिसोसिएसन इज के इरिभर्सिबल। तर यो बकुला बकुलीको यो झुटावाला छ भने के हुन्छ, फर्केर आउँछ, फर्केर हो कि नै। सो डिसोसिएसन इज के भन्छौ, डिसोसिएसन इज रिभर्सिबल, फर्केर आउँछ नि त, झुटावाला छ नि त है। सो डिसोसिएसन इज के रिभर्सिबल है। ल यसरी चाहिँ हामीले के गर्छौँ, रिलेट गर्न मिल्छ है। सो यसमा स्ट्रङ इलेक्ट्रोलाइट छ भने इक्विलिब्रियम कन्डिसन एचिभ हुँदैन, विक छ भने इक्विलिब्रियम कन्डिसन इज के रे एचिभड है। अब जस्तै इक्जाम्पल हेऱ्यौँ हामी त, सिम्पल छ इक्जाम्पल हामी सम्झिराखौँ। जति नै स्ट्रङ एसिडहरू छ नि होइन, स्ट्रङ एसिड्सहरू होइन। सो स्ट्रङ एसिड्सहरू के हुन जान्छ अरे, स्ट्रङ एसिड्सहरू के हुन जान्छ त, स्ट्रङ एसिड्स आर द इक्जाम्पल अफ स्ट्रङ इलेक्ट्रोलाइट। जस्तै हेर त HCl, H2SO4 है त, HNO3। स्ट्रङ कतिवटा छ मैले आयोनिक इक्विलिब्रियममा भनिदिएको छु है। सबसे स्ट्रङ दुनियाँकै सबसे स्ट्रङ परक्लोरिक एसिड HClO4, देन HI, देन HBr, देन H2SO4, देन HCl, देन HNO3 हो कि नै। यतिलाई स्ट्रङ एसिड मान्ने, बाँकी सब विक एसिड है। बेसमा पनि स्ट्रङ भनिदिएको थिएँ एकचोटि हेर है आयोनिक इक्विलिब्रियममा, त्यहाँ कतिवटा यो स्ट्रङ, बाँकी यो बाँक जति आयो नि होइन त्यो सब भनेको विक एसिड हुन्छ है त। ल बुझिरहेछ नि। सो जति स्ट्रङ एसिड्सहरू हुन्छ के हुन्छ अरे स्ट्रङ इलेक्ट्रोलाइट। ल जस्तै अर्को के अरे बेसमा सबै स्ट्रङ बेसेसहरू एसबी भन्यो के अरे सबै स्ट्रङ बेसेसहरू के हुन जान्छ, स्ट्रङ इलेक्ट्रोलाइट। जस्तै स्ट्रङ बेसमा के आयो हाम्रो, NaOH आइदियो, KOH आइदियो है त, KOH आइदियो, बेरियम हाइड्रोक्साइड आइदियो है त। ल दिज आर के अरे स्ट्रङ बेसेज। सो स्ट्रङ बेसेज आर के अरे स्ट्रङ इलेक्ट्रोलाइट। अनि अर्को चाहिँ साल्ट। सो कुन टाइप सल्टको लागि हामी स्ट्रङ इलेक्ट्रोलाइटमा हाल्ने हो, सल्टको बाउआमाको रे है, सल्टको बाउआमाको रे। सल्टको बाउआमा भनेको एसिड र बेस है। सल्टको फर्मेसन कहाँबाट हुन्छ, एसिड र बेसबाट हुन्छ है। जस्तै हेरौँ NaCl सल्ट भयो, जस्तै के अरे NaCl सल्ट। सो NaCl सल्टको बाउआमा को रे, NaCl सल्टको फर्मेसन चाहिँ केबाट हुन्छ, HCl एसिड र NaOH बेसबाट। सो हेर त स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको हो कि नै भन हो। सो स्ट्रङ एसिड र स्ट्रङ बेसबाट होइन सल्टको फर्मेसन हुँदैछ भने त्यस्ता सल्ट गोज टु कता रे स्ट्रङ इलेक्ट्रोलाइट है। जस्तै अर्को हेर NaCN सोडियम साइनाइड। ल यो सल्टको फर्मेसन चाहिँ रे केबाट रे NaOH बेसबाट, बाउ इज NaOH अनि आमा इज के रे HCN एसिड। सो HCN इज द विक एसिड तर NaOH इज द स्ट्रङ बेस हो। सो यो सल्टलाई कुनमा हाल्ने, स्ट्रङ इलेक्ट्रोलाइट कि विकमा। कुनै एउटा स्ट्रङ रहेछ भने एसिड और बेसमध्ये कुनै एउटा पार्ट स्ट्रङ रहेछ भने त्यो सल्टलाई कता हाल्ने रे स्ट्रङ इलेक्ट्रोलाइटमा हाल्ने। ओके यस भेरी गुड है। सो सल्टमा चाहिँ है सल्टको कुनै एउटा पार्ट आइदर एसिडिक और बेस पार्ट, एसिड और बेस पार्ट कुनै एउटा पार्ट स्ट्रङ रहेछ भने त्यो सल्टलाई चाहिँ कहाँ हाल्ने रे स्ट्रङ इलेक्ट्रोलाइटको क्याटेगोरीमा हाल्ने है। ल बुझिरहेछ सबले, बुझिरहेछ है त। ल विकमा चाहिँ के हुन्छ अरे विक एसिड्सहरू। ल स्ट्रङ थाहा पायौँ भने बाँकी सब एसिड विक एसिड। जस्तै एसिटिक एसिड, अर्ग्यानिक एसिड त विक एसिड नै हुन्छ। हाइड्रोजन साइनाइड HCN, फर्मिक एसिड HCOOH हो कि नै इटिसी गरिदिउँ, सबै विक एसिड्स आर के विक इलेक्ट्रोलाइट।
विक बेसेसहरू, ल विक बेसेसहरू पनि के हुन जान्छ, जस्तै हेर अमोनियम हाइड्रोक्साइड, स्ट्रङ बेस थाहा पायौँ भने बाँकी सब के अरे विक बेस, जिङ्क हाइड्रोक्साइड है त, दिज आर के अरे विक इलेक्ट्रोलाइट। ल अनि हेर है विक एसिड र विक बेसबाट बनेको सल्ट, विक एसिड र विक बेसबाट बनेको सल्ट आर के विक इलेक्ट्रोलाइट। जस्तै हेर है HCN विक एसिड र अमोनियम हाइड्रोक्साइड विक बेस, HCN विक एसिड अमोनियम हाइड्रोक्साइड विक बेस, यो दुईटाको कम्बिनेसनबाट बनेको सल्ट गोज टु कता, गोज टु विक इलेक्ट्रोलाइट। जस्तै अमोनियम साइनाइड, अमोनियम साइनाइडबाट बनेको अमोनियम साइनाइड सल्ट चाहिँ विक बेस अमोनियम हाइड्रोक्साइड र विक एसिड हाइड्रोजन साइनाइडबाट बनेको, सो दिस सल्ट गोज टु विक इलेक्ट्रोलाइटको इक्जाम्पलमा। बाउ आमा दुवै विक त सल्ट गोज टु के अरे विक इलेक्ट्रोलाइट, यसरी सम्झिने है। ल जस्तै NaCN सोडियम NaCN होइन अमोनियम साइनाइड भयो होइन। ल जस्तै यो विक एसिड HCOH अनि KOH बेस लिइहाल है। सो हाम्रो होइन विक एसिड HCOHबाट HCOO माइनस होइन, अनि यहाँबाट K प्लस, यो दुईटा मिलेर के बनाउँछ HCOOK यहाँ पनि हेर त स्ट्रङ बेस विक बेस लिनु पर्यो। सो HCOOH के भयो हाम्रो विक एसिड होइन, विक एसिड र अर्को विक बेस भनेको हाम्रो होइन यसरी यस्तै भनौँ है त, कार्बोनिक एसिड H2CO3 विक एसिड हो कि नै, अनि अर्को विक बेस अमोनियम हाइड्रोक्साइड विक बेस। ल यो दुवै विक, यो पनि विक एसिड अनि यो पनि विक बेस, यो दुटैबाट बनेको सल्ट इज के भन त अमोनियम कार्बोनेट हुन्छ NH4 CO2 CO3 हुन्छ हो। त दुवै विक एसिड भयो र विक बेस भयो भने त्यो सल्ट बिलोङ टु के अरे विक इलेक्ट्रोलाइट। त के भयो अर्को इक्जाम्पल अमोनियम कार्बोनेट NH4 2 CO3 है त। ल इटिसी गरिदेऊ, कुनै एउटा विक एसिड ल्याऊ है त, विक एसिड ल्याऊ, अर्को चाहिँ विक बेस ल्याऊ अनि के बनाऊ सल्ट बनाऊ है। सो त्यस्ता सल्ट बिलोङ्स टु कता रे विक इलेक्ट्रोलाइट है त। ल सो दिज आर के अरे डिफ्रेन्सेस बिट्विन के स्ट्रङ इलेक्ट्रोलाइट एन्ड विक इलेक्ट्रोलाइट। जति स्ट्रङ एसिड स्ट्रङ इलेक्ट्रोलाइट, जति विक एसिड विक इलेक्ट्रोलाइट, स्ट्रङ बेस स्ट्रङ इलेक्ट्रोलाइट, विक बेस विक इलेक्ट्रोलाइट है त। ल अब यसमा होइन केही क्वेसनहरू पनि सोधेको छ है, पास्ट इयर क्वेसनमा केही क्वेसनहरू सोधेको छ, त्यो क्वेसनहरू चाहिँ सल्भ गरिहालौँ। ओके ओके ल हेर, सो विच अफ द फलोइङ इज नट अ नन इलेक्ट्रोलाइट भनेको छ। हेर है ध्यान देऊ है ध्यान देऊ, नट भनेको छ, नट इज भेरी भेरी नटी, सो यसलाई अन्डरलाइन गरिहाल है। अनि पढाएको क्वेसन विच अफ द फलोइङ इज नट अ नन इलेक्ट्रोलाइट, मिनिङ के सोधिरहेछ क्वेसन पढ त, नट अ नन इलेक्ट्रोलाइट भनेको छ, भनेको के अरे विच अफ द फलोइङ इज इलेक्ट्रोलाइट भनेर भनेको छ। इलेक्ट्रोलाइट चाहिँ कुन चाहिँ हो भनेर हामीलाई सोधिरहेछ। के यो ग्लुकोज भनेर इलेक्ट्रोलाइट हो होइन, युरिया हो होइन, इथेनोल इथाइल अल्कोहल हो होइन, एसिटिक एसिड। ल भर्खर इक्जाम्पल पढेको विक एसिड हो कि नै एसिटिक एसिड, त इलेक्ट्रोलाइटमा त आइदियो नि विक इलेक्ट्रोलाइट हो, त विक इलेक्ट्रोलाइट भनेकै त इलेक्ट्रोलाइट हो कि नै हो। त न त ग्लुकोज हुन्छ न त युरिया न त इथेनोल, आन्सर के हुन जाने एसिटिक एसिड है। ल बुझिरहेछ सबले। ल नेक्स्ट हेरौँ है त, यो सबै PYQ है, PYQ पास्ट इयर क्वेसन सोधिसकेको छ है। ल नेक्स्ट हेरौँ, प्योर वाटर डज नट कन्डक्ट इलेक्ट्रिसिटी। ल हेर इलेक्ट्रिसिटी कन्डक्ट गर्नलाई के हुनु पर्यो, आयन्समा डिसोसिएट हुनु पर्यो कि नै, आयन्स दिनु पर्यो कि नै भन हो। त प्योर वाटर त आयोनाइज नै हुँदैन, प्योर वाटरबाट आयन्सकै फर्मेसन नै हुँदैन, त कहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो कि नै। सो के हुन्छ आन्सर, के लो बिपी होइन, के न्युट्रल भएर होइन, रिडली डिकम्पोज भनेको इजिली डिकम्पोज भएर होइन, किनभने प्योर वाटर टोटली के हुन्छ अनआयोनाइज्ड हुन्छ। सो आन्सर इज के इज अलमोस्ट टोटली अनआयोनाइज्ड है त। ल नेक्स्ट क्वेसन हेरौँ,
इलेक्ट्रोलाइट्स वेन डिजल्भ इन वाटर डिसोसिएट इन्टु के अरे आयन्स। इलेक्ट्रोलाइट्स जब वाटरमा डिजल्भ हुन्छ अनि केमा डिसोसिएट हुन्छ, आयन्समा डिसोसिएट हुन्छ। जस्तै हेर NaClलाई हामीले होइन पानीमा राख्यो भने NaCl Na+ र Cl- मा चाहिँ डिसोसिएट हुन्छ। किन हुन्छ भनेर सोधिरहेछ, के अनस्टेबल भएर? NaCl त झन् धेरै स्टेबल छ, हो कि नै? यसको ल्याटिस इनर्जी हाई छ कि नै? के वाटरले डिजल्भ गर्छ भएर? होइन। फोर्स अफ रिपल्सन इन्क्रिज भएर? कि फोर्स अफ एट्र्याक्सन इज ब्रोकन डाउन बाई वाटर? के हुन्छ हेरौँ है त। NaCl हेर त, NaCl को ल्याटिसमा Na+ र Cl- हो। यो भनेको केटायन, यो भनेको एनायन। केटायन र एनायनको बिचमा स्ट्रङ फोर्स अफ एट्र्याक्सन हुन्छ कि नै भन? यस हुन्छ। अनि त यो NaCl स्ट्रङली बोन्डेड हुन्छ, हो कि नै, सलिड स्टेटमा। तर यसलाई पानीमा हाल्ने बित्तिकै के हुन्छ त वाटरसँग एउटा प्रोपर्टी हुन्छ कि प्रोपर्टी। कुन प्रोपर्टी? बोलो बोलो, कुन प्रोपर्टी? डाइइलेक्ट्रिक प्रोपर्टी। थाहा छ डाइइलेक्ट्रिक प्रोपर्टी? ल देशी भाषामा सिक है, देशी भाषामा। दुईटा बकुला बकुलीको बिचमा बिछोड गराउनु छ, दुईटा बकुला बकुलीको बिचमा बिछोड गराउनु छ, डिभोर्स गराउनु छ। कसलाई खोज्ने? कसलाई खोज्ने? लयरलाई खोज्ने, हो कि नै भन त? लयरलाई खोज्ने। मान्छेको बिचमा बिछोड गराउनु पर्यो, लयरलाई खोज्ने। आयन्सको बिचको आयन्सलाई के अरे बिछोड गराउनु पर्यो, केटायन एनायनको बिचमा फोर्स अफ एट्र्याक्सन घटाउनु पर्यो, कसलाई खोज्ने है? यस्तो सल्भेन्टलाई खोज्ने जसको डाइइलेक्ट्रिक प्रोपर्टी के हुन्छ? हाई हुन्छ। सो डाइइलेक्ट्रिक प्रोपर्टी भनेको कस्तो प्रोपर्टी रे? बिछोड गराउने प्रोपर्टी। दुईटा आयन्सको बिचको फोर्स अफ एट्र्याक्सनलाई घटाउने प्रोपर्टी इज द डाइइलेक्ट्रिक प्रोपर्टी। र यो प्रोपर्टी भनेको वाटरसँग हुन्छ है। सो वाटरले के गर्छ? आयन्सको बिचको फोर्स अफ एट्र्याक्सनले के गरिदिन्छ? कम गरिदिन्छ कि ब्रेकडाउन गरिदिन्छ है। अनि आयन्स चाहिँ मजाले के अरे अनि के हुन्छ अरे NaCl मजाले आयन्समा डिसोसिएट हुन्छ, हो कि नै भन त? सो NaCl भनेको इलेक्ट्रोलाइट्स वेन डिजल्भ इन वाटर आयन्समा डिसोसिएट हुन्छ। किनभने आयन्सको बिचको फोर्स अफ एट्र्याक्सनले के गरिदिन्छ अरे? ब्रेकडाउन गरिदिन्छ। कसले? वाटरले। वाटरको कुन प्रोपर्टीले? डाइइलेक्ट्रिक प्रोपर्टीले है। नट रिपल्सन, रिपल्सन होइन, एट्र्याक्सनलाई के गरिदिन्छ? ब्रेकडाउन गर्छ है। सो आन्सर इज के अरे? अप्सन नम्बर डी है त। सो यो भयो हाम्रो इलेक्ट्रोलाइट्सको बारेमा है त। बेसिक कुरा थियो यो, मैले आयोनिक इक्विलिब्रियम पनि कुरा गरेँ होला है, स्ट्रङ र विक इलेक्ट्रोलाइटको। ल ठिक छ, यहाँ पनि गऱ्यौँ हामीले, रिभिजन भयो है। ल सबै स्ट्रङ एसिड, स्ट्रङ बेस, स्ट्रङ इलेक्ट्रोलाइट। र साल्टमा चाहिँ के अरे कुनै एउटा पार्ट चाहिँ स्ट्रङ हुनुपर्ने। विकमा के अरे सबै विक एसिड, सबै विक बेस। साल्टमा के अरे यस, विक एसिड र विक बेसबाट बनेको सल्ट है। दुवै कम्पोनेन्ट विक हुनु पर्यो अनि मात्र त्यो सल्टलाई भन्छौँ हामी विक इलेक्ट्रोलाइट। ओके। ल यो 3टा क्वेसन गऱ्यौँ हामीले। अब हाम्रो नेक्स्ट पार्ट रहेछ इलेक्ट्रोलाइटिक सेल। यो चाहिँ हाम्रो सेकेन्ड लेक्चरमा गर्छौँ है त, लेक्चर नम्बर 2 मा गर्छौँ है त। ल थ्याङ्क यू सबैलाई है। गिभ योर पोजिटिभ फिडब्याक है, अरू गिभ योर फिडब्याक है। के सुधार्नु पर्यो है त, केही छ भने त्यहाँ चाहिँ कमेन्ट बक्समा कमेन्ट गर है। नबुझेको खण्डमा पनि कमेन्ट गर है। वा केही सोध्नु पर्ने छ होइन, केही नराम्रो लाग्यो है त, वा कसैलाई वा म कसरी अझै इम्प्रुभ गर्न सकिन्छ भने त्यस्तो छ भने त्यहाँ तल चाहिँ कमेन्ट गरौँ है। ल अब होइन अरू भिडियोहरू त मैले फेस देखाइरहेको राखेको होइन, तर अहिले चाहिँ केही टेक्निकल प्रब्लम छ, त्यही भएर केही दिनको लागि चाहिँ म होइन यसरी नै भिडियोहरू अपलोड गर्छु है। ल थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट टाइम।